फोनबाट यसरी होच्याएको अनुभव पहिला कहिले उसले गरेको थिएन। सिम्फेरोपोलको चिकित्सक जर्नेल एक अयोग्य मूर्ख मानिस थियो। इभान मोइसियभलाई ठुलो शल्यक्रिया गर्नुपर्छ भनेर हिजो उसले प्रतिवेदन दिएको थियो। राम्रो, ठिक भयो। यदि तिनीहरूले उसको हातको उपचार गर्न सक्दैनन् भने त्यसलाई काटिदिउन्। मोइसियभ उसको एकाइबाट लामो समयको लागि अलग हुनेछ। यो कुरा उसले अवश्य बुझेको छ। उसको अवस्था ज्यादै नाजुक थियो। अब कुराको टुङ्गो लाग्यो। मोइसियभलाई क्रेचमा नपठाउने भएकोमा माल्सिनले आफूलाई छुटकारा पाएको झैँ ठानेको थियो। उसको पक्षमा भाग्यले साथ दिएको देखिन्थ्यो। मोइसियभ अपाङ्ग हुने थियो। सम्भवतः सेनाबाटै अवकाशन पाउने थियो। कुनै पनि हालतमा ऊ अब क्रेचको समस्या हुने थिएन। अनि आज चिकित्सक जर्नेलले टेलिफोनमा एक हाँसउठ्दो घटना बताउँछ। शल्यक्रिया हुने छैन। धेरै चिकित्सकहरूले इभान मोइसियभको परीक्षण गरेका छन् अनि ऊ अचम्म प्रकारले निको भएको छ। विज्ञानको एकजना मानिस आश्चर्यकर्मबारे गफ हाँक्दैछ। हिजोको यो सिकिस्त बिरामीलाई अघि नै अस्पतालबाट मुक्त गरिसकेको छ अनि गाडी चढेर आफ्नो एकाइतर्फ फर्किरहेको छ। विज्ञानको एक मानिस आफूलाई दिएको प्रतिवेदन माल्सिनले हेर्नेछ। ऊ अस्थिर र असक्षम छ भन्ने कुरा स्पष्ट छ। एक मनोचिकित्सकद्वारा परीक्षण गराउनका लागि माल्सिनले अवश्य सिफारिस गर्नेछ। उसको आवाज टेलिफोनमा कापिरहेको थियो। उसको बोलीमा स्पष्टसँग गुन्जिएको इमान्दारितालाई माल्सिनले तुच्छ ठान्ने प्रयास गर्यो। कर्नेल साहेब, मेरो जीवनमा पहिलोचोटि परमेश्वर साँच्चीकै हुनुहुन्छ भनी मैले बुझेको छु। उहाँले मोइसियभलाई निको पार्नुभयो। उसको अवस्था एकदमै ठिक छ। महिनौँ काम गर्दा समेत पनि ऊ त्यस्तो कहिले बनाउन सक्दैन। अक्षमता लुकाउने प्रयत्न गर्नु झन् नराम्रो कुरा थियो। यदि उपचारमा ठुलो गल्ती भएको थियो भने यसलाई भर्ना गरेर परिणामहरू बेहोर्नु झन् असल हुने थियो। नमिठो मान्दै माल्सिनले मोइसियभको औषधि उपचार पुरा भएको सम्बन्धमा प्रतिवेदन लेख्यो। आश्चर्यकर्महरू र परमेश्वरको बारेमा सौन्य चिकित्सकले बोलेको कुराको प्रत्येक शब्द मस्कोमा पठाइने थियो। उसको डेस्कमा घन्टी बज्दै गर्दा उसले कालिन्दालाई प्रतिवेदन टाइप गर्न आदेश दियो। भोटका खन्याउँदै माल्सिनले गहिरो सास तान्यो। सैन्य प्रमुखलाई मोइसियभ फर्किएपछि उसको निम्ति तयार हुनु थियो। क्रेचतर्फ फर्किँदा इभानले यात्राको धेरैजसो समय प्रार्थना गर्दै र आत्मामा परमेश्वरको प्रशंसा गर्दै अनि नोभेम्बरको अन्तिम हप्ताको चिसो हुस्सोमा गाउँ बस्तीहरू नियाल्दै बितायो। कुनै पनि दिन हिउँ बर्सिन्थ्यो। बस घुर्दै गर्दा खेतबारीमा काममा व्यस्त किसानहरूले कमरेडलाई दिने सलाम टक्राए। उसको घर रहेकै ठाउँ जस्ता ससाना गाउँहरू न्यानोपनको निम्ति चिसो धरतीमा गुजुमुन्जु परेको देखिन्थे। ससाना केटाकेटीहरू डम्म न्यानो कपडाहरू लगाएर बसतिर ट्वाल्ल परेर हेर्दै चिसो बाटोको छेउछेउमा उभिरहेका थिए। उसलाई ती सबै कुराहरू मन पर्यो। मानिसहरू, विशाल आकाश, उसले नदेखुन्जेलसम्मको जमिनको क्षेत्र, गाडीमा बन्दकोपीको टोकरीहरू हालिरहेका किसानहरू। केही बेरको लागि उसले आफ्नो सङ्घर्षलाई भुल्यो अनि झ्यालमा अडेसिएर बस्यो। जीवनको महान लहर जो सोभियत सङ्घ हो त्यसको एक भाग हुन पाएकोमा गौरव गर्यो। उसले एकपटक आफ्ना आमा बुवालाई लेखेको थियो, मैले प्राय जसो यस्तो भएको पाएको छु कि ममाथि परमेश्वरको शक्तिशाली प्रदर्शन भएपछि शैतान क्रोधित हुन्छ अनि त्यसले सकेसम्मको खराबी गर्ने प्रयत्न गर्छ। अहिले क्रेच आउन केही समय मात्र बाँकी रहेको हुनाले शिविरमा अगाडि के आइपर्छ भन्ने कुराको लागि उसले आफ्नो हृदयलाई तयार बनाउने प्रयत्न गर्यो। तर ऊ पुग्न बित्तिकै अचानक सुरु हुने भयङ्कर आक्रमण सम्झेर दुखित भयो। क्रिमियाको सदरमुकामबाट सैन्य अधिकृत डोलोतोभलाई आदेश दिएको थियो, मोइसियभलाई ठिक पार्नै पर्छ। क्रेचका प्रमुख सैन्य अधिकृत र सेना प्रमुखले मोइसियभको निम्ति उसलाई प्रत्युत्तर दिने थियो।
मोइसियाको सेवाकालको 1 वर्ष पहिले बितिसकेको थियो, तर अझैसम्म ऊ खुल्ला रूपमा विश्वासी रहेकै थियो। उसको एकाइमा भएका मानिसहरूबाट थप घटनाहरू र समस्याहरू हुने थिएन। यस घटनाको राम्रो टुङ्गो लागेको थिएन अनि गिन्डेङको र माल्सिन दुवैले हरेस खाइसकेका थिए। पहिला एक अधिकृतले अनि अर्को अधिकृतले बोलाउन थालेपछि इभानले चाँडै नै तनाव झेल्नु पर्यो। उसलाई अनुसन्धान गर्ने, प्रश्नहरू सोध्ने, शिक्षा दिने, धम्काउने गरिन्थ्यो। कक्षा चलिरहेकै समयमा, खाना खाइरहेको समयमा, प्राय जस्तो मध्यरातमा उसलाई बोलाइन्थ्यो। सामान्य जीवनमा रहँदा सरकारी मान्यता नपाएको एक चर्चमा उसले अवैधानिक क्रियाकलापहरूमा भाग लिएको कुरा जानकारीमा आएको थियो। ऊ सेनामा ध्वंसात्मक गतिविधिमा लागेको कुराको तथ्य संलग्न थियो। कतिजना सोभियत सिपाहीहरूलाई रोमाञ्चक कार्यक्रमहरूबाट भड्काएर गोप्य धार्मिक परिवर्तन र क्रियाकलापहरूमा संलग्न गराई उसका भ्रमात्मक सिद्धान्तहरूको पोखरीमा उसले पहिले डुबाइसकेको थियो। अपराध सम्बन्धी नियमावली धारा 5(8) को अनुच्छेद 10 अनुसार सोभियत विरोधी गतिविधिको निम्ति उसलाई कुनै पनि बेला 7 वर्ष या सोभन्दा बढी समयका लागि सुधारात्मक श्रम शिविरमा पठाउने दण्ड तोकिन सकिन्थ्यो। उसका सैनिक कार्यका मागहरूप्रति उदासीन थियो। ऊ कक्षाहरू र तालिमहरूमा बारम्बार अनुपस्थिति रहेको देखिन्थ्यो। ऊ भन्दा माथिल्लो तहका अधिकृतहरूद्वारा उसको विरुद्धमा ल्याइएका अभियोगहरूको खाता लागेको थियो। ऊ अनाज्ञाकारी थियो। केजीबीले उसको बारेमा सोधपुछ गरिरहेको थियो। उसको लागि मनोवैज्ञानिक जाँच, शारीरिक जाँच अनि राजनैतिक जाँच गरिनु आवश्यक हुन्थ्यो। यदि परमेश्वर छ भन्ने किन उसमा कसैले पनि विश्वास गर्दैन त? के उसले परमेश्वर सम्बन्धी मार्क्स, एङ्गल्स अनि लेनिनका भनाइहरू उद्धृत गर्न सक्छ? कतै ऊ बहिरो पो छ कि? उसलाई हकार्ने, आरोप लगाउने काम घण्टौँसम्म हुन सक्थ्यो। इभानले नसुन्ने प्रयत्न गर्यो। यो अनावश्यक थियो किनकि प्रश्नहरू प्राय जसो बनावटी हुन्थे। उत्तर चाहिएको बेलामा चाहिँ प्रश्नहरू जोडसँग दोहोऱ्याइन्थ्यो। उसलाई भ्युजनको लागि पछाडि वा टाउकोमा मुक्का हानिन्थ्यो अनि प्रश्न दोहोऱ्याउँदा समयको अन्तराल बढ्ने हुनाले इभानले प्रार्थना गर्ने समय पाउँथ्यो। तँलाई के भएको छ? तँ सांस्कृतिक कार्यक्रमहरूमा भाग लिँदैनस्? किन शिविरमा तेरो इकाइभन्दा अरू इकाइहरूबाट मानिसहरू तँ कहाँ प्रश्नहरू सोध्न आउँछन्? ती मानिसहरू को हुन्? तैँले अरूहरूलाई धर्ममा आस्था राख्ने तुल्याउन प्रयत्न गरेको कुरा स्वीकार गर्छस्? यस्तो क्रियाकलाप गर्ने नियमले प्रतिबन्ध लगाएको छ भन्ने कुरा के तँ बुझ्दैनस्? तेरो लगातार अनाज्ञाकारी हुने बानीलाई आत्महत्या गर्ने एक बहुलट्ठी चाहनाको रूपमा लिएको छ। तेरो आफ्नै धर्मले समेत आत्महत्यालाई मान्यता दिँदैन। स्वर्गदूतहरू र चङ्गाइका कुराहरूले तँलाई धार्मिक उग्रतातर्फ धकेलेको छ। यस्ता कुराहरू लेनिनको वैज्ञानिक साम्यवादको दर्शन विरुद्ध छन् भन्ने कुरा सत्य छैन? परमेश्वर बिनाको जीवनको व्यर्थताबारे तैँले बताएको कुरा केवल विवेकलाई चकनाचुर पार्नु मात्र होइन। ओडेसामा तेरा कस्ता साथीहरू छन्? त ओडेसामा कहिले गएको छस्? तेरो सयौं उत्तरहरूमा एक रूपता छैन। झुटो नबोल्नु भनी आज्ञा तँलाई थाहा छैन? सोभियत राज्यप्रतिको तेरो वफादारीता भनेको के हो? तैँले आफ्नो वफादारीताको सौन्य शपथलाई तोडेको छैनस्? किन यस्तो हुन्छ कि हामी नास्तिकहरू कसलाई पनि धोका दिँदैनौ, तर तिमी विश्वासीहरू गोप्य बैठकहरू र अवैधानिक प्रकाशनहरू गरेर राज्यलाई धोका दिन्छौ? तिमीहरू समाजभन्दा बाहिर छौ। शत्रुहरूले मात्र मार्क्सवादी दर्शनलाई इन्कार गर्छन्। तँलाई एक सोभियत नागरिकको रूपमा पनि विचार गर्न सकिन्न। तैँले आफूलाई भ्रष्ट मानिसहरूसँग सामेल गरेको छस् जसको विरुद्धमा राज्यले सङ्घर्ष र लडाईँ गर्नुपर्छ। सोभियत जवानको अरू कुनै पक्षमा भन्दा बढी सेनामा हामीले साम्यवाद निर्माण गरिरहेका छौँ।
आफ्नो विश्वासद्वारा सेनाको वैज्ञानिक दार्शनिक प्रणाली र हाम्रो समाजवादी राज्यलाई तुच्छ ठान्दै आफू एक वफादार सैनिक हुँ भनी कसरी दावी गर्न सक्छस्? गेन्डङकोले घण्टौँसम्म केरकार गर्दा मालसिन पनि उपस्थित थियो। यस्तो बेलामा सोधपुछ गर्दा निराशाले उसको स्वर चर्को हुने गर्थ्यो। मोशे अब अधीनमै बस्दैनथ्यो। निर्देशनलाई इन्कार गर्थ्यो, सल्लाहलाई लत्याउँथ्यो। उसको इकाइको स्थायित्व र कार्यलाई लत्याउने अनि सोभियत सेनामा विभाजन ल्याउने उद्देश्यले एक व्यक्तिगत पृष्ठ दृष्टिकोणमा विश्वास गराउने र सिकाउने काम गरिरहन्थ्यो। अचानक इभालाई छोडियो। कक्षा कोठामा हुँदा वा सैनिक तालिम कक्षाको बीचमा वा अन्य काममा भएको बेलामा उसले परीक्षामा सामेल हुनु पर्थ्यो, प्रश्नहरूको जवाफ दिनु पर्थ्यो। यदि उसले चाहे अनुरूपको राम्रो गर्न सकेन भने उसको अक्षमता बारे उल्लेख गरिन्थ्यो अनि शिक्षकले पुनः एकपटक उसको नाम पछौटेहरूको सूचीमा चढाउँदा इभान असहाय भएर ठुलो हेरिरहन्थ्यो। 1972 सालको हिउँदको दिनहरू एक अस्पष्ट मन्द गतिको डरलाग्दो सपना झैँ गरी वसन्त ऋतुमा परिणत थिए। थकावट, चिसो र अनिश्चयताले इभालाई ग्रस्त तुल्याएको थियो। बैठकहरू, अन्तर्वार्ताहरू र केरकारहरू हुनु अघि विश्रामको छोटो अवधि मिल्दथ्यो, जुन समयमा सैनिक कार्यतालिका अनुरूप दिनहरू सामान्य रूपमा व्यतीत हुन्थे। हरेक दिन इभानले आफ्नो हृदय परमेश्वरको अघि पोखाउँथ्यो। उसले थाहा गरेको थियो कि ऊ सुत्ने कोठाको निम्ति गोदाम कोठातर्फ जाने ढोका आगो लाग्दा निस्कनको लागि बनाएको थियो अनि रातभरि खुल्लै रहन्थ्यो। साङ्गुरो कोठाको परभित्तामा रहेको एउटा झ्याल खुल्ला थियो, जो भवनको एक छेउबाट तल बाटोसम्म पुगेको आगो लाग्दा निस्कन सकिने दूरसम्म जोडिएको थियो। कालो समुद्रबाट आएको मन्द हावा अनि उसले घुँडा टेकेर प्रार्थना गर्दा कुइना अट्याउने गरेको एक कुर्सीको साथमा इभानले शान्तमय रातहरू बितायो। कोठाको गहन मौनतामा एक गहिरो चङ्गाई छाएको थियो। उसका प्रार्थनाहरू, आँसु र बिस्तारै गाएका भजनहरूको आवाजलाई कोठामा सुतिरहेका सिपाहीहरू, भूतहरू ठडिएर बसे झैँ देखिने पोसाकहरूले शून्यतामा मिलाउन सहायता गरिरहेका थिए। शिविर वरिपरिका जमिनमा वसन्तको हरियाली छाउँदा कहिलेकाहीँ उसलाई घरको यादले सताउँथ्यो। इभानलाई प्रार्थना गर्न हताश लाग्ने रातहरू पनि आए। राजनीतिक नेताहरू र वकिलहरूलाई उसले दिएका उत्तरहरूले प्राय जसो गोलमालमा पारेको जस्तो धेरै पटक देखिन्थ्यो। तिनीहरूलाई खुसी तुल्याउने कुनै विवरण ऊबाट फुत्काएका छन् भन्ने कुरा तिनीहरूको अनुहारबाट उसले ठम्म्याउँथ्यो। प्रश्नहरू सोधिएको समयमा उसको मन मोल्दाभियातर्फ अनि पशुपालन व्यवसाय गर्ने आफ्ना आमा बुवाको सानो गाउँतर्फ घुमिरहेको हुन्थ्यो। आज राति गोदाम कोठाको झ्यालबाट चन्द्रमा आकाशमा बादलको घुम्टोभित्र बसेको देखियो। त्यही चन्द्रमा होलोन्तेरोका दागबारीहरूमा उदाइरहेको थियो। इभान हताश भएको थियो। भोलि उसलाई खाजा खाने समय अगावै मालसिनको कार्यालयमा उपस्थित हुनुपर्ने थियो। प्रभु येशू, येशू, कोठाको शून्यता अझ गाढा भयो। येशू प्रभु, कहिलेसम्म मैले सहन सकुला मलाई थाहा छैन। काठको कुर्सीमा उसले आफ्नो शिर कुममाथि अड्याएको थियो। कतिपटक प्रभुको हातको निम्ति पर्खँदै ऊ उठ्थ्यो। उसको शरीरमा एक मधुर धुन गुन्जियो अनि खुल्ला झ्यालहरूबाट आएका केही न्यानो हावामा उसले त्यसलाई ध्यान दिएर सुन्यो। उसका दोब्रिएका कुइनाले कानलाई छेकिदिएका हुनाले उसले गीततर्फ बिस्तारै टाउको उठायो। उसका बन्द आँखाहरूको परेलामाथि एकचोटि छायो। सङ्गीत झन मिठो लाग्यो। परिचित चाहिँ लाग्ने केही कुराले उसलाई खुट्टामा समातेर झ्यालतर्फ तान्यो। कालो पश्चिमी आकाश एक स्वर्गदूतीय व्यक्तिका कारण उज्यालो भएको थियो। तिनीहरूका वस्त्रहरू विभिन्न रङका चमकपूर्ण प्रकाशहरूबाट सजिएका थिए
अनि तिनीहरूका मुहारहरू ज्यादै सुन्दरताले ज्वालामन भएका थिए। तिनीहरू हिँडिरहेका देखिन्थे, तर आकाशमा तिनीहरूको अवस्था कहिले बदलिएन, तर तिनीहरूको गीत त्यस रातमा झन् गुन्जयमान हुँदै गयो। यो दुखी संसारका सारा कुना काप्चाको लागि शुद्ध र सामर्थ्यवान विश्वासका प्रवाहहरूमा जहाँ जहाँ मानिसहरू भेटिन्छन्, सुसमाचारको सत्यता फैलिरहन्छ। लामो समयपछि तिनीहरूको ज्योति बिलाउँदै गयो। आकाश कहीँ अँध्यारो भयो अनि बिस्तारै खैरो हुन लाग्यो। बिहान हुने लागेको थियो। पश्चाताप र रमाहटका आँसुहरू बगाउँदै इभानले प्रशंसा र उद्वेगका साथमा घुँडा टेक्यो। कोठामा एक गहिरो शून्यता मोडारियो। त्यतिन्जेलसम्म चराको चिरबिर पनि सुनिएको थिएन। उसको सम्झनामा एउटा आवाज गुन्जियो, यो तिम्रो प्राणलाई सान्त्वना दिनको लागि हो। भोलि तिमीलाई प्रश्न सोधिने छैन, तिमीले यो ठाउँलाई चाँडै छोड्नेछौ। गाडी चालकको काममा खटिएर मोइसेफले शिविर छोड्यो भनेको सुन्दा माल्सिन क्रुद्ध बनेको थियो। मोइसेफलाई रोक्नका लागि उसले एक आदेशमा हस्ताक्षर गरेको थियो। विद्यालय जाने एक केटाको गृहकार्य चाहिँ गरी उसको आदेश हरायो भन्ने कुरालाई माल्सिनले सहन सकेन। आदेश पत्ता लगाएर जिम्मेवार ठहर्ने व्यक्तिलाई दण्ड दिने थियो। कारिन्दाहरूले घरहरूबाट कागजात पत्रहरू निकालेर थाक लगाउँदै अनावश्यक कागजात पत्रहरू फालिएका टोकरीहरूमा खोजी गर्नको लागि टाइपिस्टहरूलाई टाइपराइटरबाट अलग गराउँदा उसको बाहिरी अफिसमा खल्याङ बल्याङको दृश्य फैलिएको थियो। तिमीले आदेश पत्र देख्यौ? त्यसलाई एकाएका सुबेदारहरू कहाँ पठाउँदा हिजो ढिलो भइसकेको थिएन। हेर त, मैले त्यसलाई भेट्टाउन सकेको छैन। योसित मेरो कुनै सरोकार छैन। कागजात पत्रहरूले भरिएको तारको एउटा बाकस भुइँमा खन्याउँदै आँधीले रुखलाई लडाए चाहिँ गरी कागज पत्रहरू छरपष्ट भए। झन् हल्ला खल्लाहरू बढ्यो। बाहिरी अफिसको एउटा ढोकाने तोडियो। आदेश पत्र साँच्चीकै हराएको थियो। खुल्ला सडकमा निस्कन पाउनु कति असल छ भन्ने इभानले विचार गरिरहेको थियो। तिनीहरूका वरिपरि विशाल फाँट फैलिएको थियो। मालवाहक गाडी कालोपत्रे सडकमा सजिलै कुरिरहेको थियो। त्यसमा पौरटीहरू राखेर पछाडिबाट चुकुल लगाएको थियो। राजमार्गको त्यो खण्डलाई बाक्लो काँडे झाडीले ढ्याम्म ढाएको थियो। त्यसका हरियालीमा भित्र बाहिर गरिरहने ससाना चराहरूको आनन्द लिन इभानले घरिघरि त्यतातिर हेर्थ्यो। गाडीमा इभानको पछिल्तिर बसेको निम्न तहको अधिकृत एक पेशेवर सैनिक थियो। ऊ मिल्ने खालको एक उक्रेनी थियो। उसले एक सानो गाउँ पार भएर जाँदा एउटा बगैँचाबाट खरबुजा किन्ने व्यवस्था मिलाएको थियो। बोजीबाट सानो चक्कु निकालेर त्यसलाई काट्दै उसले बडो मिठो मानेर खाइरहेको थियो। समय समयमा तिनीहरू राँगाहरूलाई उछिल्दै अघि बढ्थे। कुनै चेतावनी बिना नै इभानले भित्री आवाज सुन्यो, अथवा उसले विचार गर्यो, भान्या, गाडीको गति कम गर। उसले झट्टै गति सूचकमा हेर्यो। सुईले प्रति घण्टा 60 किमीको गतिमा गुडिरहेको देखियो। त्यो उक्रेनी चाहिँ खरबुजा खाइरहेको थियो। त्यसको रस उसको गालाबाट छरेर घुँडामा पुगिरहेको थियो। परमेश्वरले उसलाई गाडीको गति घटा भन्नु त असम्भव थियो। तिनीहरूले कम गतिमा यात्रा गरेका थिए। त्यति बेला झाडी बुटानहरू पार भइसकेका थिए अनि बारीहरूको बीचमा ठन्डा देखिने पोत्राहरू ठिङ्ग उभिएका निकै बेरसम्म देखियो। त्यसपछि ती पनि हराए। भान्या, गति कम गर। उसका आँखाहरू पछाडिपट्टि देखिने ऐनामा ठोकिए। उसको पछाडि अगाडि नै सिधा सडक रित्तो थियो। भातिमी भान्स्कीले खरबुजा खाइसकेपछि बोक्रा झ्यालबाट बाहिर फाल्यो अनि रुमालले मुख पुछ्यो। उसले आफ्नो चक्कु बन्द गर्यो अनि गोजीमा राख्यो। त्यसो गर्दा ऊ आफ्नो बस्ने ठाउँबाट अलिकति उठ्यो। सडकमा गुडेको कुनै कुराले इभानको ध्यान खिच्यो। भान्स्कीले आश्चर्यपूर्वक रूपमा हेर्यो। कमरेड, त्यो त हाम्रो पाउरोटी पो हो त। अर्को खैरो वस्तु पनि गुड्दै आयो।
परमेश्वरले हामीलाई रोक्दै हुनुहुन्छ भन्ने कुरा बुझेर इभानले तुरुन्तै गाडी रोक्यो। त्यो अधिकृत पनि ओर्लिएर गाडीको पछाडितिर दौडियो। यहाँ हेर्नुहोस् त कमरेड, ढोका छ अनि चुकुल पनि लगाएकै छ। उसले पर देखुन्जेलसम्म सडकभरि पाउरोटी छरिएको देखियो। हतार हतार गाडीको चुकुल खोल्दा दुवै सैनिकहरू हेरेको हेरे भए। आधा जसो पाउरोटी सडकमा खसिसकेको थियो। हारवान्सकीले चिन्तित हुँदै उसको घाँटीको पछाडि मुसार्यो। भान्या, मलाई बताउनुहोस् त, यी ढोकाहरूमा तपाईँ र मैले एकसाथ चुकुल लगाएका थियौँ? दुविधा हटाए चाहिँ गरी उसले टाउको हल्लायो। सबै चुकुलहरू पनि ठिकै छन्, तर पाउरोटी सडकमा छरिएको छ। मैले 6 वर्षदेखि यस गाडीमा काम गरिआएको छु अनि यस्तो कहिले पनि भएको थिएन। यी ढोकाहरू आफै खोलिनु त सम्भव छैन अनि हामीले तिनलाई एकसाथ बन्द गरेका थियौँ, मलाई याद छ। इभान पनि चिन्तित थियो। मलाई पनि याद छ। एउटा पाउरोटी हेर्नका लागि ऊ निहुरियो। हामीले गाडी हाँक्दै गर्दा परमेश्वरले मलाई रोक्नु भन्नुभयो, तर कुनै कारण देखिएन र मैले आज्ञा पालन गरिनँ। उहाँ मेरो आत्मामा फेरि बोल्नुभयो, तर फेरि मैले आज्ञा पालन गरिनँ। अहिले उहाँले हामीलाई रोक्नलाई लगाउनु भएको छ। यस्तै कथाहरू बाइबलमा पनि छन्। मैले बाल्यकालमा हजुरआमाबाट सुनेको थिएँ। पाउरोटी लिनका लागि पछाडि फर्कनको निम्ति इभानले गाडी पछाडितिर लगाएर खिसार्दै गर्दा अधिकृतले आफ्नो टोपी उचाल्यो अनि टाउको कलायो। छुट्टी मनाउन कालो समुद्रतर्फ जानेहरूले टन्न भरिएको इकारुसबाट आएको एउटा बस भेकिएर गयो। मेरा बाबु एक धार्मिक यहुदी हुनुहुन्थ्यो। हरेक शुक्रबारको रात उहाँ किएभको सभाघरतर्फ जानुहुन्थ्यो अनि उहाँ गइसकेपछि विश्राम दिनका मैनबत्तीहरूको उज्यालोमा मेरी हजुरमुवाले मलाई कथाहरू भन्नुहुन्थ्यो। एकपटक उहाँले मलाई बाइबलमा भएको एउटा सपनाबारे बताउनुभयो, जसमा जौको एउटा ठुलो रोटी मिदानी सेनाको पालमा घुर्दै गयो। त्यसले सारा पाललाई भत्काइदियो। उहाँले बताउनुभयो कि त्यसको अर्थ हिब्रू सेनापतिको विजय हुनु थियो। गाडीबाट हाम फालेर सडकमा केही पाउरोटी जम्मा गर्न थाल्दै ऊ मुस्कुरायो। जब उसले गाडीको ढोका ड्याममा लगायो अनि गाडीले बिस्तारै गति लिन थाल्यो, तब उसले फेरि आफ्नो भनाइलाई निरन्तरता दियो। तर परमेश्वरले गाडीको पछाडिको ढोकाबाट आधा उधी पाउरोटी खसालिदिनुहुन्छ भने त्यसको अर्थ के हुन्छ होला? ऊ फिसिक्क हाँस्यो, तर उसले इभानलाई निराशापूर्वक हेरिरहेको थियो। कुनै कारणको निम्ति परमेश्वरले हामीलाई रोक्नुभएको चाहनुहुन्थ्यो, यो पक्का कुरा हो। मैले उहाँको अवहेलना गरेपछि हामीलाई रोक्नको लागि उहाँले पाउरोटीलाई खस्न दिनुभयो। किन हो मलाई थाहा छैन। शान्त सडकमा एक एक गरेर पाउरोटी टिप्ने समय धेरै लाग्ने खालको काम थियो। सायद तपाईँलाई दण्ड दिनको लागि उहाँले यसो गर्नुभएको हुन सक्छ। हारवान्सकी राजमार्गमा गाडी गुडिरहेको अवस्थामै कुरा गर्न थाल्यो। ऊ सन्तुष्ट भएझै गरी हाँस्यो। अर्कोपल्ट म अर्को चालकलाई अनुरोध गर्नेछु। तपाईँ ब्याप्टिस्टहरू अनौठोको हुनुहुन्छ भन्या, सुबेदारले बाटोमा कुरा कोट्यायो। धुलै-धुलो भएका पाउरोटीहरू पुनः एकपटक गाडीको पछाडि सुरक्षितसँग बन्द गरिएका थिए। तपाईँले आफूलाई के हुन्छ भन्ने कुराको वास्ता गरेको देखिएन। सायद म परमेश्वरमा कहिलेकाहीँ विश्वास गर्छु। धेरै मानिसहरूले अलिअलि विश्वास गर्छन् भन्ने म ठान्छु। तर अधिकारीहरूको अघिल्तिर हाल्दा फिजाएर जीवनलाई दुःखदायी बनाउनुको उद्देश्य चाहिँ के हो? इभानले बिस्तारै जवाफ दियो। हाम्रो देशमा हामीले विवेकको स्वतन्त्रता पाएका छौँ। आफूले चाहेको कुरामा विश्वास गर्न या नगर्न अनि धर्मको अभ्यास गर्न या नगर्न मानिसहरू स्वतन्त्र छन् भन्ने संविधानले बताएको छ। कसैले विश्वास गर्ने तथ्यलाई लुकाइराख्नु पर्ने कुनै आवश्यकता छैन कमरेड। अधिकृतले अधिराजी हुँदै चुरोट सल्कायो। तपाईँले कानुनको बारेमा कुरा गर्नुभएको? सार्वजनिक सुरक्षा समिति केजिबीले कानुनलाई रद्द तुल्याएको कुरा तपाईँले याद गर्नुभएको छैन? आफ्नो बानीको विपरीत उसले आफ्नो आवाजलाई सानो गरायो। भान्या, यस्ता कुराहरू कसलाई पनि बताइदिन, तर तपाईँलाई म मन पराउँछु। धेरैले तपाईँलाई चिन्दछन् अनि तपाईँले परमेश्वरको बारेमा बताएको सबै कुरा सुनेका पनि छन्। तपाईँ र तपाईँको जीवनमा जे भएको देखियो त्यसको कारण कतिपयले
नास्तिकवादको बारेमा आफ्नो मन परिवर्तन गरेका छन् भन्ने कुरा सिपाहीहरूको बीचमा छिपेको छैन। तिनीहरू माथि अनि अहिले शङ्का गर्न थालेको छ। इभानले जवाफ दिन लागेको देखेर चेतावनी दिन उसले आफ्नो हात उठायो। यदि मलाई प्रश्न गरेको खण्डमा तपाईँले मलाई कहिले धर्मको बारेमा केही बताउनु भएन भने म बोल्नेछु। कृपया यस कुरालाई गुपचुप राख्नुहोला। अधिकृत छटपट हुँदै सर्यो अनि आफ्नो ढाड गाडीको ढोकातर्फ अडायो। तर मैले तपाईँलाई भनिरहेको छु, मालसिनसित केजिबी रहेको छ अनि सौन्य प्रमुखले तपाईँको बारेमा प्रश्नहरू सोधिरहेको छ। तपाईँ एक असल केटा हुनुहुन्छ। तपाईँमा घटेका कुराहरू म वर्णन गर्न सक्छु भने मैले बताइरहेको छैन। म तिनीहरूको बारेमा थाहा नगर्ने या मैले थाहा पाएको बारे नसोच्ने प्रयास गर्छु। तर तपाईँ एक असल व्यक्ति हुनुहुन्छ भनी सबले महसुस गरेका छन्। के तपाईँ समस्या मुक्त भएर जिउने उपाय रोज्न सक्नुहुन्न? अधिकृतहरूसँग घन्टौँ र दिनौँ बिताएर ओछ्यानहरूबाट घिर्साई मागेर हर बखत सोधपुछको लागि बोलाएर कसैलाई तपाईँबाट के फाइदा पुग्छ र? बिस्तारै तपाईँ नाश हुनुहुनेछ अनि तपाईँको जीवनले गर्न सक्ने कुनै असल कुरा पनि घुमेर जानेछ। आफैलाई पक्राउ गरिन्छ भन्ने तपाईँले विचार गर्नुभएको होला। यदि तपाईँ आफ्नो जीवन बर्बाद गर्न चाहनुहुन्छ भने यो तपाईँको आफ्नै विचार हो। सडकमा तिनीहरूको नजिकै देखिएको दृश्यले आकन्तिकित भएर उसको आवाज बिचैमा अड्कियो। उनीहरूले बाटोमा पौरोटी टिप्दै गर्दा उछिनेर गएको एकारुसको बस सडकको एक कुनामा पल्टिएको थियो। शिविरहरू हरेक दिशातर्फ छरपस्ट भएका थिए। कति चाहिँ पल्टिएको क्रेनमा डरलाग्दो गरी थिचिएका थिए। त्यही क्रेनमा नै बस रोकिएको थियो। यात्री बोकेका धेरै कारहरू पनि क्याच्याक कुचुक भएका थिए। एक वृद्ध मानिसको शरीर चकनाचुर भएको सिसामा अनौठो प्रकारले छुन्डिरहेको थियो। प्रहरीका भ्यानहरू अनि एम्बुलेन्सहरू आइपुग्न सुरु गरेका थिए। रगतको आहालमा चिप्लदै छरपस्ट भएका सिसाहरूमा यता र उता दौडधुप गरिरहेको थिए। चारैतिरबाट डरलाग्दो चित्कार आइरहेको थियो। इभान र हार्भान्स्की गाडीको सिटमा विरक्त हुँदै बसे। हार्भान्स्कीले मलिन स्वरमा भन्यो, यदि हामी पौरोटी टिप्न ननिर्किएको भए हामी पनि यो दुर्घटनामा पर्ने थियौँ। हामी खत्तम हुने थियौँ। परमेश्वरले तपाईँको जीवन बचाउनु भयो। उसका आँखाहरू आँसुले भरिए। उसका हातहरू थरथर काँपिरहेका थिए। इभानले कठिनसँग बोल्यो, परमेश्वरले हाम्रो जीवन बचाउनु भयो। उसको आवाज उत्तेजित थियो। उहाँले मलाई मात्र प्रेम गर्नुहुन्न, हरेकलाई। तपाईँलाई पनि उहाँले प्रेम गर्नुहुन्छ कमरेड। हार्भान्स्कीले अचानक आफ्नो शिर निहुराएर हातहरूमा अड्डायो अनि रुन थाल्यो।